हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग स्प्यागेटी मिटबल्सको रेसिपी शेयर गर्न गइरहेको छु। यो मिटबल्स चाहिँ एकदम जुसी बनिन्छ। म चाहिँ यो रेसिपी तपाईहरुसँग शेयर गर्नु एकदमै एक्साइटेड छु। तपाईहरु पनि भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। मैले चाहिँ यहाँ 1 पावा किमा गरेर बीफ मिट लिएको छु। तपाईहरु अरु कुनै पनि मिट युज गर्न सक्नुहुन्छ। मैले दुईटा ठुलठुलो चप गरेर प्याज लिएको छु। 1 कप धनिया, 1 कप ब्रेड क्रम्स। यो ब्रेड क्रम्स चाहिँ मैले नर्मल ब्रेडलाई चाहिँ ग्राइन्ड गरेको मात्रै हो। तपाईहरु पनि यसरी युज गर्न सक्नुहुन्छ। 1 चम्ची नुन, आधा चम्ची धनिया पाउडर, आधा चम्ची जीरा पाउडर, आधा चम्ची मरिचको पाउडर। यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुस् होला। मैले चाहिँ बाइन्डिङको लागि कम्ती दुध हालेको छु। तपाईहरु दुधको बदली पानी पनि युज गर्न सक्नुहुन्छ। मेरो चाहिँ मिटबल बनाउनुको लागि किमा बनिएर रेडी भइसकेको छ। अब चाहिँ म यो मेजरमेन्ट कपले मिटबल बनाउनुको लागि इभन साइज होस् भनेर मैले यो युज गरेको। तपाईहरु हातैले पनि गर्न सक्नुहुन्छ। यसरी तपाईहरु सेम प्रोसेस रिपिट गर्दा हुन्छ। मेरो चाहिँ सबै मिटबल बनिएर रेडी भइसकेको छ। अब चाहिँ म मिटबल फ्राई गर्नुको लागि यहाँ प्यानमा कम्ती तेल हालेर तेललाई चाहिँ मैले हिट गरिसकेको छु। अब चाहिँ म एक एक कुरा गर्दै यहाँ मिटबल हाल्दैछु। मिटबल पकाउँदाखेरि चाहिँ स्लो फ्लेममा एकपट्टि 2 मिनेट एकपट्टि 2 मिनेट पकाउनु भयो भने टोटल 8 मिनेट पकाउनु भयो भने हाम्रो मिटबल भित्रैसम्म जुसी भएर पाकिहाल्छ। ग्यासको फ्लेम चाहिँ स्लो नै राख्नुस् होला। मेरो चाहिँ 2 मिनेट भइसकेको छ। म चाहिँ तपाईहरुलाई यो मिटबल पल्टाएर देखाउँदैछु। हेर्नुस् त यतिको मजाले पाक्छ। गोल्डन ब्राउन भएर कस्तो मजाले पाकेको छ। हेर्नुस् त यसो गर्दै फ्लिप गर्दै 2 मिनेट गर्दै तपाईहरु यसरी नै मिटबल पकाउनु भयो भने जुसी बनिन्छ। मेरो चाहिँ सबै मिटबल पाकेर रेडी भइसकेको छ। हेर्नुस् त सबै इभनली कुक भएको छ चारैपट्टिबाट। अब चाहिँ म सबै मिटबल निकालेर यही प्यानमा चाहिँ म मिटबलको लागि सस रेडी बनाउँदैछु। हल्का पेपर टावलले पुसेर यसमा चाहिँ मैले कम्ती तेल हालेँ। म यसमा हाल्दैछु चप गरेको लसुन। लसुन हाल्दाखेरि चाहिँ ग्यासको फ्लेम स्लो राख्नुस् होला। लसुन हाम्रो छिटो ढलिहाल्छ। चप गरेको एउटा ठुलो प्याज। हाम्रो प्याज र लसुनको चाहिँ कलर चेन्ज गर्नु पर्दैन, हल्का भुन्दा मात्रै हुन्छ। म यसमा हाल्दैछु भोटे धनिया। मैले यहाँ भोटे धनिया हालेको छु। तपाईहरु अरु कुनै पनि धनिया युज गर्न सक्नुहुन्छ। अब चाहिँ म यसमा हाल्दैछु टमाटरको पेस्ट। यो पेस्ट चाहिँ मैले घरमै बनाएको हो। तपाईहरु क्यानको टमाटर पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो टमाटरलाई मजाले पकाएर मिक्सीमा पेस्ट गरेको हो। म यसमा हाल्दैछु नुन, रेड चिली पाउडर। यो सबै हालिसकेपछि मिक्स गरेर 1 बोइल अम्जेलसम्म पकाएर मिटबल हाल्नु सक्नुहुन्छ। यसलाई पानी सुकाइरहनु पर्दैन, यसको पानी सुकाइरहनु पर्दैन। अब चाहिँ म यसमा हाल्दैछु मिटबल।
मिटबल हालिसकेपछि चाहिँ स्लो फ्लेममा 2 मिनेट पकाउनु भयो भने हुन्छ, किनकि हाम्रो मिटबल अलरेडी पाकि नै सकेको छ। हेर्नुहोस् त कस्तो मजाको हाम्रो टमाटरको नेचुरल कलर आएको छ। मेरो चाहिँ मिटबल पाकेर रेडी भइसकेको छ। अब चाहिँ म ग्यासको फ्लेम अफ गर्दैछु। अब चाहिँ म स्प्यागेटी कुक गर्दैछु। तपाईहरू अरू कुनै पनि स्प्यागेटी लिन सक्नुहुन्छ। तपाईहरू कुनै पनि पास्ता नुडल्सहरू युज गर्न सक्नुहुन्छ। मैले चाहिँ चेप्टो खालके नुडल्स युज गरेको छु। म यसमा हाल्दैछु नुन चाहिँ मैले टेस्टको लागि हालेको। तेल चाहिँ हाम्रो नुडल्सहरू एकअर्कामा स्टिकी नहोस् भनेर हालेको। मेरो चाहिँ पानी बोइल भइसकेको छ। म यसमा हाल्दैछु नुडल्स। मैले चाहिँ यो चेप्टो खालके नुडल्स लिएको छु। तपाईहरू अरू कुनै पनि तपाईहरूको इच्छा अनुसार लिन सक्नुहुन्छ। यो नुडल्स पाक्नु चाहिँ अलिक टाइम लाग्छ, 5 देखि 6 मिनेटसम्म लाग्छ। तपाईहरू नुडल्स पाक्यो कि पाकेन भनेर यसरी चेक गर्न सक्नुहुन्छ। मेरो चाहिँ नुडल्स पाकिसकेको छ। हेर्नुहोस् त भित्रबाट व्हाइट कलर निस्केको छैन। अब चाहिँ म यसको पानी ड्रेन आउट गरेर कम्ती तेल लगाएर राखिदिँदैछु। म चाहिँ अघि बनाएको मिटबललाई चाहिँ अब यसलाई म निकालेर चाहिँ यही प्यानमा चाहिँ म नुडल्स बनाउँदैछु। मैले चाहिँ सबै मिटबल निकालिसकेको छु। अब चाहिँ म निकाल्दैछु यसबाट सस चाहिँ म त्यो मिटबलमै हाल्दैछु, किनकि मिटबल फेरि ड्राई हुन्छ। म चाहिँ अब यसमा नुडल्स बनाउँदैछु। नुडल्स हाम्रो कम्ती छ, यति ससमा मजाले बनिहाल्छ। 2 मिनेटको लागि यसरी टोस्ट गरेर पकाउनु भयो भने हुन्छ। बेसी मेहनत पनि गरिरहनु पर्दैन। यही ससमा हाम्रो स्प्यागेटी मजाको बनिहाल्छ। मेरो चाहिँ स्प्यागेटी मिटबल्स बनिएर रेडी भइसकेको छ। तपाईहरू पनि यो रेसिपी घरमा ट्राई गरेर कमेन्ट गर्नुहोस् होला कि कस्तो बनियो भनेर। थ्याङ्क यू सो मच तपाईहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरेर रेखाको किचनको फ्यामिली बनिदिनु भएकोमा। जसले अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, रेखाको किचनको फ्यामिली बन्नु भएको छैन, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर रेखाको किचनको फ्यामिली बन्नुहोस् होला। म चाहिँ तपाईहरूलाई एउटा मिटबल टेस्ट गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको जुसी बनिएको छ, भित्रैसम्म मजाले पाकेको छ। तपाईहरूलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। यस्तो मिठो मिठो रेसिपी लिएर तपाईहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।